हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। ओप्पो रेनो 4 प्रो चाहिँ इन्डियन बजारमा लन्च भइसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पोले चाहिँ आफ्नो ओप्पो रेनो 4 प्रोको ग्लोबल भेरिएन्ट चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ। यसको साथसाथै तपाईँलाई थाहा नै छ ओप्पो भनेको चाहिँ स्पेसल चाहिँ ओप्पो रेनो सिरिज चाहिँ क्यामेराको लागि हो भनेपछि क्यामेराको लागि चाहिँ उनीहरूले एकदमै बढी मात्रामा चाहिँ इन्हेन्स गरेको छ भनेपछि 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ पनि हामीले यसमा देख्न सक्छौँ। तपाईँको लागि चार्जिङ एडेप्टर चाहिँ एकदमै राम्रो रहेको छ। यसको डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि हामीले चाहिँ 4 क्यामेरा बिच फ्ल्यास एलइडी लाइटलाई देख्न सक्छौँ। चाहिँ 5 होल डिस्प्ले यसमा रहेको छ। रहेनको चाहिँ यदि हामीले चाहिँ डिजाइनकै कुरा गर्ने हो भने चाहिँ एकदमै के भनौँ बेजल एकदमै लेस नै छ। छेउसँग एकदमै लेस र त्यो 3D कर्भ भएको डिस्प्ले रहेको छ। डिस्प्लेकै यदि हामीले कुरा गर्ने हो भने 6.55 इन्चको अमोलेड डिस्प्ले रहेको छ भनेपछि 90 हर्जको चाहिँ रिफ्रेस रेट रहेको छ। यसै गरी यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने भने जुन चाहिँ चाइनिज बजार भनौँ चाइनामा चाहिँ स्न्यापड्र्यागन 765G को प्रोसेसर रहेको थियो भने ग्लोबल भेरिएन्समा चाहिँ उनीहरू चाहिँ स्न्यापड्र्यागन 720G को प्रोसेसरलाई चाहिँ युज गरेका छन् र यिनीहरूको रोम चाहिँ 8GB को रोम 128GB यिनीहरूको स्टोरेज रहेको छ। एड्रिनो 618 को यसको GPU रहेको छ। सो अब हामी यिनीहरूको क्यामेराको बारेमा कुरा गरौँ न। ओप्पो रेनो क्यामेरा मोबाइल हो नि त। सो क्यामेरा चाहिँ मेन क्यामेरा यिनीहरूको 48 मेगापिक्सलको रहेको छ। जुन चाहिँ उनीहरू चाहिँ सोनीको चाहिँ सेन्सरलाई युज गरेको छ भने चाहिँ क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेको छ। सेकेन्ड क्यामेरा हामी चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइल्ड एङ्गलको सेन्सरलाई देख्नेछौँ भनेपछि थर्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको माइक्रो सेन्सर र चाहिँ 2 मेगापिक्सलको मोनोक्रम सेन्सर पनि यसमा रहेको हुन्छ। मोनोक्रम सेन्सरहरूले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो जुन भिडियो या फोटोहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पनि क्याप्चर गर्न सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट मोडमा चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ यिनीहरूले सम्पूर्ण आफ्नो क्यामेरामा चाहिँ AI टेक्नोलोजी चाहिँ युज गरेका छन्। तपाईँले एकदमै होइन स्लो मोसनका भिडियोलाई क्याप्चर गर्न सक्नुहुन्छ। सुपर नाइट मोडहरू यिनीहरूको रहेको छ। यसको साथसाथ यिनीहरूले चाहिँ अहिले चाहिँ AI कलर जुन चाहिँ AI कलर टेक्नोलोजीलाई पनि चाहिँ उनीहरूले चाहिँ इन्ट्रोडक्सन गरेको छ। जसको मदतले गर्दा चाहिँ अटोमेटिकली कलरहरू चाहिँ ब्यालेन्स गरिन्छ कि कलरहरू चाहिँ क्यामेराले नै एडजस्ट गर्छ जुन चाहिँ एकदमै राम्रो कुरा हो। त्यस साथसाथै अब तपाईँलाई थाहा छ भिडियो चाहिँ धेरै मात्रामा हल्लिँदैन। यसो तपाईँले सेल्फी क्यामेराबाट पनि तपाईँले चाहिँ फोटो खिच्नु भने या भ्लग बनाउनु भने चाहिँ तपाईँको भिडियो चाहिँ त्यति धेरै मात्रामा चाहिँ हल्लिँदैन कि त्यसमा पनि एकदमै राम्रो चाहिँ यिनीहरूले फोकस गरेका छन्। र यदि हामीले चाहिँ ओप्पो रेनो 4 प्रोको सेल्फी क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 5 डिस्प्लेमा हामी चाहिँ सिङ्गल सेल्फी क्यामेरालाई देख्न सक्छ जुन चाहिँ 32 मेगापिक्सलको रहेको छ। सेल्फी क्यामेरा पनि एकदमै राम्रो रहेको छ। यदि तपाईँले चाहिँ टिकटकमा भिडियो बनाउनुहुन्छ या तपाईँ चाहिँ सेल्फी क्यामेरा सेल्फी लभर हुनुहुन्छ भने तपाईँको लागि त यो क्यामेरा चाहिँ एकदमै राम्रो हो क्या न। अब 48 मेगापिक्सलको सोनीको सेन्सरवाला मेन क्यामेरा रहेको छ, एकदम राम्रो क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रा वाइल्ड एङ्गलको सेन्सर चाहिँ क्यामेरा डिपार्टमेन्टको चाहिँ यो चाहिँ एकदमै राम्रो रहेको छ। बेट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ 4000 mAh यसको ब्याट्री रहेको छ। 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ रहेको चाहिँ चार्जिङ एडप्टर चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँले चाहिँ आधा घन्टाभित्र चाहिँ आफ्नो फोनलाई चाहिँ फुल चार्ज गर्न सक्नुहुन्छ जुन चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथ यदि हामीले ओपनिङ सिस्टमकै कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 10 देख्न सक्छौँ। उनीहरू जुन कस्टम गरेको कलर OS 7.2 पनि हामीले यसमा चाहिँ देख्न सक्नेछौँ। र यसमा पनि सम्पूर्ण रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ र उनीहरूले सम्पूर्ण क्यामेरामा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्। भिडियो तपाईँको धेरै मात्रामा हल्लिँदैन। क्यामेरा चाहिँ एकदमै फोकस गरेका छन् र क्यामेराकै लागि बनाएको चाहिँ ओप्पो रेनो सिरिज हो, तपाईँलाई थाहा नै छ। सो ओभरअल हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ। डिजाइन वाइज लुक्स वाइज चाहिँ एकदमै राम्रो रहेको छ र यो मोबाइल चाहिँ अलरेडी नै उनीहरू चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गरिसकेका छन्। यदि हामीले यिनको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ 8GB गरेर 128GB स्टोरेज गरेर चाहिँ 55,000 लिएर चाहिँ 60,000 रुपियाँ चाहिँ हुने सम्भावना रहेको छ। यो चाहिँ अब जुन प्राइस छ नि रुमर्सहरूको प्राइस हो र यो चाहिँ नेपालमा चाहिँ कहिले लन्च हुन्छ भन्ने कुरा पनि अब रुमर्सहरूको छ। अफिसियली रुमर चाहिँ यस्तो कुनै पनि अपडेट चाहिँ छैन। यदि हामीले रुमर्सकै कुरा गर्ने हो भने चाहिँ एन्ड अफ अगस्त नभने सेप्टेम्बर महिनाभित्र चाहिँ हामीले चाहिँ ओप्पो रेनो 4 प्रोलाई चाहिँ नेपाली बजारमा देख्न सक्नेछौँ।
र साथीहरु तपाईलाई चाहिँ Oppo Reno Pro को चाहिँ कन्फिगरेशन अनुसार चाहिँ यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति भयो भने चाहिँ राम्रो हुन्छ जस्तो तपाईलाई लाग्छ त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र Oppo Reno को जुन तपाईको सिरीज चाहिँ तपाईलाई कस्तो लाग्छ जुन क्यामेराको चाहिँ सिरीज हुन्छ तपाईले देख्नु होला अनि मेगापिक्सल डजन मेटर 48 मेगापिक्सल को चाहिँ त छ त Sony को सेन्सर रहेछ क्यामेराको हिसाबमा चाहिँ एकदमै राम्रो रहेछ तपाईलाई चाहिँ के कस्तो लाग्यो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र साथीहरु आजलाई यति नै मलाई आशा तपाईलाई आजको भिडियो मन पर्यो होला यदि तपाईलाई भिडियो मन पर्यो खण्डमा लाइक गर्नु होला तपाईले भिडियो साथीभाइसँग चाहिँ शेयर गर्न सक्नुहुनेछ यसको साथसाथै यदि तपाई हाम्रो च्यानलमा चाहिँ पहिलो चोटी आउनु भएको छ सबै सब्स्क्राइब गर्नु भएको छैन र तपाईलाई पनि यस्तै भिडियो हेर्न मन पर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला किनभने पछि त्यहाँ तिनवटा अप्सन आउँछ फेरि त्यसै तपाईँले ट्याक्क गरेर चाहिँ अल भन्नेमा थिचिहाल्नु होला किनभने चाहिँ तपाईँलाई थाहा नै छ नेपालमा पाइने कुन कुन मोबाइलहरू छन् कुन कुन मोबाइलका प्राइसहरू के कति छन् इन्टरनेसनल भेरिएसनमा कुन कुन मोबाइलहरू आउँछन् ती कुराहरू चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ तबसम्मको लागि बाई बाई टेक केयर ग्रेट एन्ड फन टाइम।